जुन चाहिँ हाम्रो जुन चाहिँ सनातन धर्मको यो ज्ञान छ, यो ज्ञान भनेको अच्युत छ। अच्युत भनेको मतलब यो खस्दैन कहिले पनि। हिन्दुज एसर्ट वैदिक नलेज टु बी कम्प्लिट एन्ड इन्फलिबल, भनेको मतलब कि जस्तो कि हाम्रो हेर्नुहोस् न, जस्तो अब हाम्रो मान्छेको अथवा जनावरको कहीँ दिशा भयो भने छिः छि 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 गनायो भनेर चाहिँ हामी के गर्छौँ त भन्दाखेरि, हामी त्यहाँबाट टाढा जान्छौँ। त्यहाँ चाहिँ किची हालियो भने अनि फेरि हामीले चाहिँ तपाईँको के गर्छौँ त भन्दाखेरि, हामी नुहाउँछौँ होइन, हामीले चाहिँ कपडालाई सफा गर्छौँ। तर हेर्नुहोस् न, तर काउ जुन गाईको चाहिँ जुन चाहिँ दिशा छ अथवा चाहिँ गोबर छ, गहुँ छ, सो यसलाई चाहिँ हामीले के गर्छौँ, शुद्धिकरण गर्छ, शुद्धिकरणको लागि चाहिँ प्रयोग गर्छौँ। सो यदि चाहिँ कुनै पनि जनावरको लागि चाहिँ, जनावरमा यदि हामीले छोइन्छ, फोहोरी जनावर छ, सुँगुर होइन, लगायत अन्य जति पनि अरू अरू प्राणीहरू छन्, यिनीहरूकोमा हामीले यदि छोइयो भने चाहिँ हामीले के हुन्छ त भन्दाखेरि, हामी चाहिँ नुहाउनुपर्छ। तर चाहिँ हाम्रो यो वैदिक जुन चाहिँ ग्रन्थमा चाहिँ, जुन चाहिँ तपाईँको चाहिँ गाईको गोबर चाहिँ एउटा के छ त भन्दाखेरि, गाईको गोबरलाई शुद्धिकर शुद्ध मानिन्छ। यो शुद्ध मानिन्छ मानिन्छ सँगसँगै अहिले यसलाई चाहिँ अहिले पनि प्युरिफाइङ एजेन्टको रूपमा चाहिँ तपाईँको चाहिँ यो कन्सिडर गरेको पनि हामी देख्न सक्छौँ अहिले पनि होइन। त्यो हाम्रो वैदिक जुन चाहिँ ग्रन्थमा चाहिँ त्यो कुरा त उल्लेख थियो, तर पनि अहिले पनि त्यसको चाहिँ के गरिरहेको छन् त यो मोडर्न साइन्सले पनि यो एक्सेप्ट गरेको छ कि यसमा एन्टिसेप्टिक प्रोपर्टिजहरू छ भनेर चाहिँ भनिरहेका छन्। सो भनेपछि हामीले के बुझ्नु पऱ्यो त भन्दाखेरि, जुन वैदिक ज्ञान छ, यो ज्ञान चाहिँ के छ त, आफैमा पूर्ण छ, यो पूर्ण छ, यो चाहिँ तपाईँको कुनै पनि डाउट्स र मिस्टेक्सबाट भरिपूर्ण छैन। सो त्यही भएर भगवद्गीता भनेको के हो त भन्दा, भगवद्गीता भनेको त्यही वैदिक ग्रन्थको एउटा इसेन्स हो, एउटा इसेन्स हो। बुझ्नुभयो कुरा, कि वैदिक जुन ग्रन्थ छ यो आफैमा कम्प्लिट छ, र त्यो कम्प्लिटको पनि, त्यो कम्प्लिट इन द सेन्स कि त्यसमा कुनै डाउट्स कुनै मिस्टेक्स छैन, तर त्यो जुन चाहिँ वैदिक ग्रन्थको इसेन्स सेन्स चाहिँ के छ त, भगवद्गीता छ। भनेपछि हाउ इम्पोर्टेन्ट इज भगवद्गीता, बिकज इन दिस प्रेजेन्ट कन्टेक्स्ट होइन, अहिलेको वर्तमान परिवेशमा वी क्यानट रिड अल द स्क्रिप्चर्स, नो इट्स नट पोसिबल, त पोसिबल नै छैन, किनभने पढेर मात्र त भएन, त्यसलाई बुझ्नु पऱ्यो, त्यसलाई उतार्नु पऱ्यो, बिकज जुन पनि यो ग्रन्थ छ इट्स मेड फर रियलाइजेसन, यु नो, सो रियलाइजेसनको लागि चाहिँ हो यो होइन, साक्षात्कार गर्नको लागि। यो होइन कि क बड क युवा ख घर आयो घ बड ग मला अनि यसरी भनेर चाहिँ घोकेर चाहिँ हुने कुरा होइन। सो इट टेक्स अ लट अफ टाइम टु रिड अल दोज स्क्रिप्चर्स, एकदमै धेरै समय लाग्ने लाग्छ। जस्तो अब अहिले तपाईँको चाहिँ भगवद्गीता, त्यस पछाडि मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि, भनेपछि हामीले सबै कुरा पढ्न नसके पनि हामीले भगवद्गीता चाहिँ हामीले के गर्नुपर्छ त, पढ्नुपर्ने रहेछ।